पढ्न भनेपछि मलाई झैँ लाग्छ यार। आज पढाइमा कसरी ध्यान दिन सकिन्छ भन्ने बारेमा कुरा गर्छु। मैले यहाँ 10 टिप्सहरू दिन्छु जुन विद्यार्थीहरूलाई मात्र नभई अफिसमा काम गर्ने जागिरेलाई पनि उपयोगी हुनसक्छ। पढ्न जागर आउन र पढेको कुरा दिमागमा घुसाउन पहिलो टिप, मिठो निन्द्रा। निन्द्रा कम्तीमा 7 पुर्याउनुपर्छ, कसैलाई 8 लाग्न सक्छ। तर तपाईँ 8-9 सुत्नुभयो तैपनि तपाईँ फ्रेस फिल गर्नुहुन्न भने कुनै मेडिकल कारण हुनसक्छ, जस्तै स्लिप एप्निया, लो भाइटामिन बी12, डिप्रेसन आदि। पहिला कुन कुराले त्यस्तो बनायो त्यसको खोजी गर्नुपर्छ अनि त्यसको उपचार गर्नुपर्छ। टिप नम्बर 2, उपयुक्त डाइट। भोको पेटमा पढ्न सकिन त्यो सबैलाई थाहा छ, तर कहिलेकाहीँ शरीरमा पर्याप्त इलेक्ट्रोलाइट, भाइटामिन्स, मिनरल्स, प्रोटिन्स आदि नपुग्दा पनि पढ्न सकिन्न वा बारम्बार पढेको कुरा पनि बिर्सिन्छ। त्यसैले दिनमा कम्तीमा 2 फलफुल खानुहोस्, कम्तीमा एउटा अमिलो जातको र एउटा गुलियो जातको, जस्तै एउटा केरा र एउटा सुन्तला, वा एउटा स्याउ र एक मुठी स्ट्रबेरी, एउटा अम्बा र एक मुठी काफल। तरकारी र दालहरू पनि दिनहुँ प्रशस्त खानुहोस्। हप्ताको 2 पटक माछा मासु खानुहोस्। सक्नुहुन्छ भने दही र विभिन्न किसिमका फलफुल, केही हरियो सागपात मिसाएर स्मुदी बनाएर दिनहुँ खानुहोस्। पानी प्रशस्त पिउनुहोस्। नम्बर 3, पढ्ने वातावरण। कुनै पनि नयाँ कुरा पहिलोचोटि पढ्नको लागि अलि ध्यान केन्द्रित गर्नुपर्छ। कस्तो ठाउँमा आफ्नो ध्यान लामो समय केन्द्रित गर्न सकिन्छ भन्ने कुरा व्यक्ति अनुसार फरक पर्छ। पढाइमा ध्यान दिन कसैलाई एकान्त र शान्त वातावरण मनपर्छ। एकान्तमा पढ्न मन हुनलाई त कोठामा एक्लै पढे भयो, तर यदि तपाईँलाई अति क्वाइट, आवाजहीन ठाउँमा पढ्न मन लाग्दैन, हल्का चहलपहल भएको, थोरै आवाज आउने ठाउँमा पढ्न मन हुन्छ भने क्याफे वा लाइब्रेरीमा वा घर बाहिर वा बार्तली वा छतमा गएर आवाज रोक्ने हेडफोन लगाएर पढ्न सक्नुहुन्छ। मलाई पनि अति क्वाइट ठाउँमा पढ्न मन लाग्दैन। म कलेज पढ्दा कफी सप र क्याफेमा गएर पढ्थेँ। नम्बर 4, इलेक्ट्रोनिक डिस्ट्र्याक्सन। फोनमा आउने नोटिफिकेसनले पढाइमा सबैभन्दा धेरै असर गर्छ। त्यो नोटिफिकेसनले नहेरी सुखै दिँदैन, अनि यसो हेऱ्यो मनमा कुरा खेलिहाल्छ, अर्कै कुरामा ध्यान गइहाल्छ, एकपछि अर्को गरेर हेऱ्यो, समय बितेको पत्तै हुँदैन। फोन नै बन्द गरेर बस्दा पनि कसैले फोन गर्यो कि कसैले मेसेज गर्यो कि कसैलाई इमर्जेन्सी परेर फोन गरेको पो छन् कि भन्ने खुल्दुली भइहाल्छ र फेरि फोन चलाउन मन लाग्छ। त्यसैले फोन टर्न अफ नगर्नुहोस्, तर मिल्छ भने नोटिफिकेसनहरू म्युटमा राख्नुहोस्, धेरै चल्ने एप्सलाई म्युटमा राख्नुहोस्। नम्बर 5, रिचुअल। कसै कसैलाई कुनै कार्यहरू एकछिन गरेर शरीरलाई र दिमागलाई वार्म अप गरेपछि मात्र पढ्न मन लाग्छ। जस्तै कसैलाई एकछिन खेलकुद खेलेर वा केही बेर हिँडेर वा साथीभाइसँग गफगाफ गरेर भ्याएपछि वा कसैलाई नुहाएपछि मात्र पढ्न जागर आउँछ। यदि तपाईँ पनि यही ग्रुपमा पढ्नुहुन्छ भने आफूलाई मन लाग्ने कुराहरू एकछिन गरेर मात्र पढ्न बस्नुहोस्। नम्बर 6, अडियो र भिजुअल लर्निङ। पढेको र सिकेको कुरा दिमागमा छिटो घुसाउनको लागि अडियो र भिजुअल स्टडी निकै महत्त्वपूर्ण हुन्छ। तपाईँले क्लासमा लेक्चर रेकर्ड गरेर ट्राभल गरेको बेलामा वा पढ्न झ्याउलाको बेलामा वा गाडीमा सवार गरेको बेलामा वा कसैलाई कुरेर बसेको बेलामा हेडफोन लगाएर सुन्न सक्नुहुन्छ। आजभोलि सबैको हातमा स्मार्टफोन हुने गर्छ, ती स्मार्टफोनहरूमा रेकर्डिङ अप्सन हुन्छन्। भिजुअलको लागि आफ्नो विषयसँग मिल्ने आधिकारिक र प्रतिष्ठित शैक्षिक संस्थाको वेबसाइट वा युट्युबमा गएर टपिकसँग मिल्दो भिडियोहरू हेर्न सक्नुहुन्छ।
पढ्न झ्याउ लागेको बेलामा ती भिडियो हेर्न बेस्ट हुन्छ। मैले मेरो विषयसँग सम्बन्धित भिडियोहरू युट्युबमा गएर स्ट्यानफोर्ड युनिभर्सिटी, UCLA, युनिभर्सिटी अफ रोचेस्टर, क्लेभन क्लिनिक, द युनिभर्सिटी अफ ब्रिटिस कोलम्बिया, खान एकाडेमी, गभर्मेन्ट हेल्थ आदिको भिडियो हेर्ने गर्थेँ र अझै पनि हेर्ने गर्छु। नम्बर 7, इनफ ब्रेक। पढ्ने विद्यार्थीले सबैभन्दा धेरै गल्ती गर्ने भनेको दिनभर पढ्ने प्लान बनाउनु। दिमागलाई बेला बेलामा ब्रेक दिनुपर्छ, एकैपटक लोड दिन हुँदैन। यदि तपाईँ 1 घन्टा स्ट्रेट पढ्नुभयो भने 20 मिनट ब्रेक लिनुहोस् र फेरि अर्को 1 घन्टा पढ्नुहोस्। दिनभर पढे भन्ने तर वास्तवमा 2-3 घन्टा पढेको जति पनि आउटकम भएन भने दिमाग 7-8 घन्टा स्ट्रेसमा रहन्छ, पढाइप्रति घृणा जाग्दै जान्छ, पछि गएर पढ्नै मन लाग्दैन। क्वान्टिटी भन्दा पनि क्वालिटी अध्ययनमा ध्यान दिनुहोस्। नम्बर 8, फोकस अन लर्निङ। घोकेर मार्क्स धेरै र ग्रेड राम्रो ल्याउनु भन्दा बरु पास मात्र हुने तर पढेको कुरा सम्पूर्ण कुरा बुझेर मात्र पढ्ने बानी बसाल्नुहोस्। तपाईँ जति क्लास वा सेमेस्टर माथि जानुभयो ती पहिलेकै टपिक्सहरूको थप गहिराई वा डिटेलमा मात्र पढ्नुहुन्छ, त्यसैले अहिले नै डिटेलमा बुझेर पढ्नुभयो भने तपाईँलाई पछि सजिलो हुन्छ। यसरी डिटेलमा पढ्दा अलि धेरै समय भने अवश्य लाग्छ। मास्टरले लेखिदिएको उत्तरभन्दा थप अध्ययन गर्न खोज्दा, आफ्नो मौलिक भाषामा प्रश्नको जवाफ दिँदा कहिलेकाहीँ मार्क्स कम पनि आउन सक्छ, तर मार्क्स कम आए पनि तपाईँले ज्ञान धेरै प्राप्त गर्नुहुन्छ। पछि गएर तपाईँलाई चाहिने ज्ञान नै हो, रियल लाइफमा मार्क्सको महत्त्व हुँदैन। यदि तपाईँ आफ्नै लागि पढ्नुहुन्छ भने विस्तृतमा बुझेर पढ्ने बानी बसाल्नुहोस्। बाबुआमा र स्कुल कलेजको प्रतिष्ठाको लागि भनेर मार्क्स ल्याउनेको लागि रेडिमेड उत्तर घोकेर पढ्ने बानी हटाउनुहोस्। नम्बर 9, ग्रुप स्टडी। तपाईँलाई थाहा छ कुनै बेला मास्टरले घन्टा लगाएर पढाउँदा पनि बुझ्न नसकेको कुरा साथीले सिकाउँदा केही मिनटमै बुझिन्छ, त्यसैले ग्रुप स्टडी निकै आवश्यक हुन्छ। तपाईँलाई यो पनि थाहा छ कि सिकेको कुरा अरूलाई सिकाउँदा दिमागमा झन घोस्छ र यस प्रक्रियामा अझ तपाईँले अरूलाई सिकाउन खोज्दा तपाईँलाई गरिएका प्रति प्रश्नहरूले तपाईँलाई थप कुरा अध्ययन गर्न इच्छा जाग्छ अनि पढाइ कहिले बोरिङ हुँदैन। ग्रुप स्टडी गर्नुभयो भने तपाईँले आफ्नो पढाइसँगै एकअर्काको लाइफस्टाइल, पर्सनालिटी, स्ट्रेस कोपिङ स्किल्स आदि बारेमा सिक्ने मौका पाउनुहुन्छ। ग्रुप स्टडीमा एक किसिमको कमराडरी बन्छ जुन अरू कुनै पनि नाता र सम्बन्धमा बन्दैन। यो फ्रेन्डसिप भविष्यमा रियल लाइफ सिचुएसनमा अति आवश्यक हुन्छ। तपाईँ लाइफमा अगाडि बढ्न नसकेको बेलामा ग्रुपका अरू मेम्बरहरूले तपाईँलाई माथि तान्न सहयोग गर्न सक्छन्। नम्बर 10, स्टिमुलेन्टको प्रयोग। अहिलेसम्म भनेको सबै 9 वटै कुराहरू गर्नुभयो तैपनि पढ्न भनेपछि पटक्कै मन लाग्दैन, आज त पढ्छु भनेर कसियो अनि 20-30 मिनट पछि फेरि पढ्ने मन लाग्दैन भने तपाईँले पढाइ सुरु गर्नुभन्दा केही मिनट अघि कफी खाने बानी बसाल्नुहोस्। कफी एक किसिमको स्टिमुलेन्ट हो, यसले हाम्रो दिमागलाई फोकस र कन्सन्ट्रेट हुन सहयोग गर्छ। धेरैलाई एकपटक कफी खाएपछि अर्को 3 घन्टा पढाइमा राम्रो ध्यान जान्छ। कफी दिनको 2 पटक भन्दा धेरै नखानुहोस्। कफी खाएपछि अर्को 8-9 घन्टासम्म निन्द्र नलाग्ने हुन्छ धेरैलाई, त्यसैले दिउँसो 2 बजेपछि कफी नखानुहोस् र 18 वर्षभन्दा मुनिकालाई सकेसम्म कफी नदिनुहोस्। यदि दिनै परे कडा कफी नदिनुहोस्। यदि कफीले पनि काम गर्दैन र जति मेहनत गर्दा पनि मनभित्रैदेखि पढ्छु भनेर कसम खाएर लाग्दा पनि लामो समय पढाइमा वा अन्य कुनै काममा पनि लामो समयमा ध्यानै जाँदैन भने तपाईँलाई ADHD अर्थात् अटेन्सन डेफिसिट हाइपर एक्टिभिटी डिसअर्डर भएको हुनसक्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला, कम्तीमा एउटा थुप्रो दिनुहोला। मेरो उद्देश्य संसारभरका नेपाली र नेपाली भाषीमाझ विभिन्न रोगहरूको बारेमा जनचेतना फैलाउने हो।
यस पुण्य कार्यमा सहयोग गर्नको लागि कृपया यो भिडियो सेयर गरिदिनु होला। अझ सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपमा सेयर गरिदिनु होला। धन्यवाद।